जय होस्, जय होस्, सदा सर्वदा जय होस्। हामी ध्यानको बारेमा केही कुरा गर्न गइरहेका छौँ। ध्यान, जसलाई इङ्ग्लिसमा मेडिटेसन भनिन्छ, सबभन्दा पहिला ध्यानको मिसकन्सेप्सन, ध्यानको बारेमा हाम्रो भ्रमलाई हटाउनु जरुरी छ। त्यो भ्रम सबै जसो ध्यानार्थीहरूमा देखिन्छ। भ्रम के हो भने, मिसकन्सेप्सन के हो भने, ध्यानमा मन खाली हुनुपर्छ, शून्य हुनुपर्छ र मैले ध्यान गर्दा मनमा धेरै कुरा खेलिरहन्छ, त्यसकारण मलाई ध्यान लाग्दैन। यो धेरै मान्छेको बुझाइ हो, तर यो सत्य होइन। ध्यानका धेरै चरणहरू छन्, ध्यानका धेरै लेभलहरू छन्। अतः पहिलो लेभलको ध्यानको हामी कुरा गर्दैछौँ र यस लेभलमा हामीले बुझ्नुपर्ने मूल कुरो के हो भने, ध्यान जस्तोसुकै विधि किन नहोस्, ध्यान गर्दा सबैको मनमा कुरा खेल्छ। पुनः एकपल्ट ध्यान गर्ने प्रयासमा, ध्यान गरिरहँदा या ध्यान गर्दा सबै मान्छेको मनमा कुरा खेल्छ खेल्छ खेल्छ। अतः मनमा कुरा खेल्नु ध्यान नभएको होइन, मनमा कुरा खेल्नु ध्यान नभएको होइन। यसलाई यसरी बुझौँ। पहिलो चरणको ध्यानमा मन विभिन्न विचार बोकेर आउँछ, विचारको बाढी आउँछ। अतः विचारलाई रोक्नको लागि जति हामी प्रयास गर्छौँ, जति विचार नआओस् भन्ने हामी मानसिकता बनाउँछौँ, त्यति बढी विचारले हामीलाई आक्रमण गर्छ। अतः पहिलो कुरो, यो विचारको बाढीलाई स्वीकार गर्नुस्। के गर्नुस् रे? स्वीकार गर्नुस्। विचारको बाढीलाई स्वीकार गर्नुस्। ध्यानको यो पहिलो विधिलाई बुझ्नको लागि एउटा उदाहरणबाट प्रष्ट पार्न चाहन्छु म। शरीर हाम्रो स्थिर रहनुपर्छ, शरीर हाम्रो स्थिर रहनुपर्छ, ढाड बिल्कुल सिधा रहनुपर्छ। ढाड सिधा, शरीर स्थिर, किनकि शरीर भनेको भाँडो हो। जसरी पानीको भाँडोलाई हामीले स्थिर राख्यौँ भने पानी चल्दैन, चलेको पानी पनि एकछिनमा बिस्तार बिस्तार शान्त हुन्छ। अतः यो शरीरलाई भाँडोको रूपमा लिनुस् र मनलाई, विचारलाई, चञ्चलतालाई, मनको चञ्चलतालाई पानीको संज्ञा दिनुस्। अतः यो मनको चञ्चलतालाई रोक्नु छ भने हामीले मनलाई या पानीलाई समातेर पानी रोकिँदैन। हामीले मात्र हाम्रो भाँडोलाई स्थिर पार्ने हो, भाँडोलाई नचलाउने हो। भाँडो के हो त? भाँडो हाम्रो मन हो, भाँडो हाम्रो तन हो र विचार हाम्रो मन हो, पानी हो। अतः पहिलो साधकले बुझ्नुपर्ने कुरा, ढाडलाई सिधा पारेर आँखालाई बन्द राखेर जब हामी ध्यानको विधिभित्र छिर्छौँ, त्यो बेला मनमा कुरा आउँछ, त्यसलाई स्वीकार गर्नुस्। स्वीकार गर्नुस्। मात्र तपाईले कन्ट्रोल गर्ने भनेको शरीरलाई हो, तनलाई हो। शरीरलाई बिल्कुलै स्थिर राख्नुस्। यदि तपाईलाई मुद्रा लगाउने इच्छा छ भने यो ज्ञान मुद्रा अथवा ब्रह्माञ्जली, कुनै पनि मुद्रा लगाउन सकिन्छ हातको, र हाम्रो शरीर बिल्कुलै स्थिर। यो अनिवार्य हो, यो अनिवार्य हो, यो अनिवार्य हो। शरीर
नचलाउने। अनि मन त आफै चल्छ, तर मैले अघि भने मन पानी हो, त्यो चलिरहन्छ। तर जसै जसै तन शान्त हुँदै जान्छ, तन स्थिर हुँदै जान्छ, बस त्यसपछि मन पनि बिस्तार बिस्तारै शान्त हुँदै जान्छ। र बीचबीचमा मन भड्कियो भने त्यसलाई स्वीकार गर्नुहोस्। अब हामी विधिको कुरा गर्छौँ। सबभन्दा सरल सहज ध्यानको रूपमा हामीले श्वासमा ध्यान ल्याउन सक्छौँ। श्वास भित्र छिर्छ र श्वास बाहिर आउँछ। यसलाई पर्पसली श्वासलाई तान्ने होइन, पर्पसली श्वासलाई फाल्ने होइन, श्वास तान्छु भनेर तान्ने होइन, फाल्छु भनेर फाल्ने होइन। यसो गर्यो भने यो ध्यान होइन, प्राणायाम हुन जान्छ या श्वास क्रिया हुन जान्छ। अतः यसलाई ध्यानै बनाउनको लागि श्वासलाई हामीले चलाउने होइन, त्यो चलिरहेको श्वासलाई हेर्ने हो। अब हेरेर मात्र पुग्दैन। पहिलो विधि, श्वासमा ध्यान लगाउँदा श्वास बिस्तारै छिर्छ, कुन नाकको प्वालबाट छिरेको र कुन नाकको प्वालबाट बाहिर आइरहेको हो त्यसलाई जान्ने हो। श्वास छिर्दा तातो तातो हावा या चिसो चिसो हावा कस्तो महसुस हुन्छ त्यसलाई थाहा पाउने हो। सामान्यतया श्वास बाहिर निस्कँदा तातो हावा निस्कन्छ र छिर्दा शीतल हावा भित्र जान्छ। अतः श्वास भित्र छिर्छ र श्वास बाहिर आउँछ। श्वास बाहिर आउँदा सामान्यतया हाम्रो श्वास नाइटोसम्म पुगेको अनुभव गर्ने र श्वास भित्र छिर्दा कुन नाकको प्वालबाट छिरेको छ र नाकको कुन कुन ठाउँमा टच गरेको छ त्यसलाई फिल गर्ने, त्यसलाई जान्ने। अब पहिलो चरण भएकोले यसलाई नम्बर जोड्दा सजिलो हुन्छ। श्वास भित्र छिर्छ, एक भनेर मनमा नै नम्बर दिने। अब श्वास आपसे आप बाहिर निस्कन्छ, यसलाई 2। अब फेरि श्वास भित्र छिर्छ, 3, फेरि बाहिर निस्कन्छ, 4, भित्र छिर्छ, 5, बाहिर निस्कन्छ, 6, भित्र छिर्छ, 7, बाहिर निस्कन्छ, 8, भित्र छिर्छ, 9, बाहिर निस्कन्छ, 10। बस अब 10 पछि फेरि श्वासलाई 1 बाट सुरु गर्ने। यसरी 1 देखि 10 सम्म पुग्ने, श्वासलाई गन्ने र त्यसपछि फेरि 1 बाट सुरु गर्ने। यसो गर्दा 1, 2, 3, 4 भन्दै श्वास गन्दै गर्दा बीचबीचमा मन बाहिर जान्छ। यसलाई स्वीकार गर्नुहोस्, यो समस्या होइन। बीचबीचमा मन बाहिर जान्छ भनौँ, 1, 2, 3 सम्म गन्न भ्याइयो, तर 4, 5, 6, 7 सम्म विचार खेलियो मनमा, केही परवाह नगर्नुहोस्, स्वीकार गर्नुहोस्। त्यसपछि फेरि काउन्ट गर्नुहोस्। तपाईको मन कतिपल्ट भाग्छ त्यसले ध्यान भड्काउँदैन, त्यसले ध्यान नलाग्ने होइन। ध्यान नलाग्ने अवस्था अर्कै हुन्छ, त्यो हो शरीर चल्यो भने ध्यान लाग्दैन। तपाईले ध्यान गर्दा यसरी चाहिँ कोट्याउने अथवा खुट्टा मिलाइरहने अथवा शरीरलाई चलाइरहनु भयो भने ध्यान भङ्ग हुन्छ। शरीरलाई कुनै पनि मूल्यमा नचलाउने, शरीरलाई जति दुखे पनि त्यसलाई स्वीकार गर्ने। सुरुमा त्यो दुखाइलाई पनि स्वीकार गर्ने, किनकि शरीर स्थिर भएपछि मात्रै मन बिस्तारै स्थिर हुँदै जान्छ, हामीले भनिसकेका छौँ। अतः मन भड्किएर ध्यान नलाग्ने होइन, शरीर भड्कियो भने ध्यान नलाग्ने हो। मन भड्किएर ध्यान नलाग्ने होइन, शरीर भड्कियो भने ध्यान नलाग्ने हो। अतः शरीरलाई नियन्त्रणमा राख्न सकिन्छ, सहन सकिन्छ। सहौँ। दर्द दुखाइ कतिलाई चाहिँ झमझमको अनुभव हुन्छ, कतिलाई चाहिँ दुखेको अनुभव हुन्छ। कम्तीमा सुरु गर्दा 10 मिनटबाट ध्यान सुरु गरौँ। 10 मिनट बस्ने प्रयास गर्नुहोस् घडी हेरेर, अनि हरेक दिन 1-1 मिनट बढाउँदै जानुहोस्। हरेक दिन 1-1 मिनट बढाउँदै जानुहोस्। पुनः एकपल्ट श्वास भित्र छिर्छ, 1,
बाहिर आउँछ 2, भित्र छिर्छ 3, बाहिर आउँछ 4। यसलाई गनेर बस्नुहोस्। बीचबीचमा मन भाग्छ, मन चञ्चल हुन्छ, ध्यान भड्किन्छ। यसलाई स्वीकार गर्नुहोस् र जहाँ अङ्क छुटेको हो त्यहाँबाट फेरि चालु राख्नुहोस्। बस 10 मिनट। अब तपाईँको जिज्ञासा होला, मलाई ध्यानै लाग्यो भनेर कसरी थाहा पाउने, अथवा यो ध्यान लाग्नुको लक्षण के हो? यो लक्षण बताउन चाहन्छु म। शरीर दुख्नु ध्यान नलागेको होइन, मनमा विचार आउनु ध्यान नलागेको होइन। ध्यान लागिसकेपछि मन भाग्नुको बावजुद पनि ध्यान लाग्छ। त्यो ध्यान लागेपछि केमिस्ट्री चेन्ज हुन्छ शरीरको। सेरोटोनिन जस्ता केमिकलहरू रिलिज हुन थाल्छ, जसले तपाईलाई शान्तिको अनुभूति दिन्छ, आनन्दको अनुभूति दिन्छ। पुनः एकपल्ट यो 10 मिनट भित्रमा ध्यान लाग्न साथै तपाईलाई शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। अनि जब जब शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, त्यसपछि शरीरलाई चलाउन मनै लाग्दैन। दुखाइलाई सहन सक्ने ताकत पनि त्यहीसँग आउन थाल्छ। मानव शरीरलाई सिमेन्टेड गरे जस्तै टक्क अडिन्छ। मन बेला बेला भागिरहेकै हुन्छ, शरीर अडिरहेको हुन्छ र मन भागिरहँदा पनि आनन्द आइरहेको हुन्छ। यो शब्दलाई याद राख्नुहोस्, आनन्द। र जब आनन्द आउन थाल्छ, जब सुखानुभूति हुन थाल्छ, यो ध्यानको म पहिलो लेभलमा प्रवेश गरेँ भनेर बुझ्ने हो। किनकि बेला बेला हाम्रो नम्बरमा मन कन्सन्ट्रेट पनि हुन्छ, बेला बेला मन भड्किरहेको पनि हुन्छ। कुनै बेला भड्किरहेको हुन्छ र कुनै बेला कन्सन्ट्रेट भइरहेको हुन्छ। त्यसकारण ध्यानको पहिलो लेभलमा मन आधा उधी कन्सन्ट्रेसनमा जान्छ, आधा उधी भड्कन थाल्छ। तर यो आधा उधी कन्सन्ट्रेसन जुन भएको भाग छ, त्यसैको कारणले मलाई या साधकलाई आनन्दको अनुभूति हुन्छ। र यो आनन्दको अनुभूति पछि जीवनमा पहिलोचोटि बोध हुन थाल्छ, ओहो, सारा संसार जस्तो सुकै भए पनि दुःख, दर्द, समस्या बाहिर जति पनि हुन्छ, रात हुन्छ, दिन हुन्छ, स्वस्थ हुन्छ, बिरामी हुन्छ, गरिबी हुन्छ, अमिरी हुन्छ, संसार त द्वन्द्वै भित्र चलिरहेको छ। राम्रो पछि नराम्रो आइरहन्छ, नराम्रो पछि राम्रो आइरहेको हुन्छ, खुसी पछि दुःख सुरु हुन्छ, दुःख पछि खुसी सुरु हुन्छ। संसार यो परिवर्तनमा, यो दुईवटा ध्रुवमा झुलिरहेको हुन्छ। तर जब मन शान्त हुँदै जान्छ, त्यो संसारको परिवर्तनले मलाई केही पनि फरक पार्दैन। संसारमा उथलपुथल छ, रोग छ, समस्या छ, लकडाउन छ, प्रब्लम छ, तर मेरो मन शान्त हुँदै गएपछि त्यो सारा प्रब्लमबाट म आजादको महसुस गर्छु। किनकि जब मेरो मन प्रब्लममा केन्द्रित हुन्छ, म डराउन थाल्छु, र जब डराउन थालिन्छ तब मेरो कन्सन्ट्रेसन भङ्ग हुन्छ, र कन्सन्ट्रेसनको कमी भयो भने जीवनका कुनै पनि चिजमा स्वाद आउँदैन। जीवनका कुनै पनि चिजमा खाना खाँदा पनि मनमा धेरै कुरा खेल्यो भने खानाको स्वाद आउँदैन। हेरिरहेका सुन्दरतम दृश्यहरू पनि तपाईलाई स्वादिलो लाग्दैन, आनन्ददायी लाग्दैन, मिठो लाग्दैन। किन भन्नाले मन भड्किएको अवस्थामा, मनमा चिन्ता भएको अवस्थामा सारा दुनियाँ फिक्का फिक्का हुन जान्छ, र मन जब शान्त हुँदै जान्छ, मन जब एकाग्रित हुँदै जान्छ, सारा दुनियाँ राम्रो कुरा नराम्रो कुरा दुवैले तपाईलाई आनन्दित बनाउन थाल्छ, आनन्दित बनाउन थाल्छ। किनकि आनन्द तपाईँ भित्रबाट आइसक्यो,
आनन्द आउनु भन्नु केमिकल चेन्ज हुनु हो। त्यो आनन्द आउन साथ तपाईको मन संसारका नेगेटिभ कुरासँग कनेक्टै गर्दैन। त्यसले जोड्दैन नेगेटिभ कुरालाई। नेगेटिभ कुरा नजोड्न साथ त्यो नेगेटिभ कुराले ल्याउने केमिकल चेन्ज नल्याउने भयो, जसको परिणाम स्वरूप मनको एकाग्रता, मनको आनन्द, मनको शान्ति कायमै हुने गर्छ। अतः मित्रहरू, मैले यहाँलाई भने पुनः भन्न चाहन्छु कि कम्तीमा बिहान उठ्न साथ टोयलेट भ्याइसकेपछि खाटैमा जहाँ तपाईँ सुत्नुहुन्छ त्यहीँ बस्नुहोस्। त्यही ठाउँ उपयुक्त ठाउँ, पहिलो ध्यान गर्ने उपयुक्त समय ब्रह्म मुहुर्त। तपाईँ 4 बजे उठ्नुहुन्छ, राम्रो। 5 बजे उठ्नुहुन्छ, ठिक छ। 6 बजे उठ्नुहुन्छ, 7 बजे उठ्नुहुन्छ, केही परवाह नगर्नुहोस्। सबभन्दा राम्रो टाइम कुन हो भनेर नखोज्नुहोस्। तपाईँ बिहान उठ्न साथ पहिलो काम ध्यानबाट सुरु गर्नुहोस्, मेडिटेसनबाट सुरु गर्नुहोस् र बेलुका सुत्न अगाडि मेडिटेसन गरेर सुत्नुहोस् ताकि तपाईको सपना खराब जाँदैन, सुत्न सहज हुन्छ। र यो वैज्ञानिकहरूले पत्ता लगाएका यी कुरा पनि बुझ्नुहोस् कि निद्राका समस्यामा ध्यानले रामबाणको काम गर्छ। अनिद्राबाट पीडित मान्छेहरू, निद्राको समस्या झेलेका मान्छेहरूको लागि मेडिटेसनले रामबाणको काम गर्छ। शरीरमा दुखाइ छ, यहाँ दुख्छ, त्यहाँ दुख्छ, टाउको दुख्छ, बार दुखिरहने समस्याको लागि ध्यानले रामबाणको काम गर्छ, औषधिको काम गर्छ। र संसारसँग सम्बन्ध राख्दा जो डर उत्पत्ति हुन्छ मान्छेलाई, नयाँ मान्छेसँग बोल्न गाह्रो, नयाँ मान्छेसँग अभिव्यक्ति गर्न गाह्रो, यस्ता मेन्टल सोसियल फोबियाहरू हुन्छन्। यी कुरालाई पनि यो मेडिटेसनले कम गर्दै लान्छ, समाप्त गर्दै लान्छ। अतः चाहे त्यो मानसिक समस्या होस्, शारीरिक समस्या होस्, सामाजिक समस्या होस् या प्रकृतिमा आइरहेका विपदाका समस्या हुन्, यी सबै समस्याको केन्द्रमा विचार रहन्छ, नकारात्मक विचार रहन्छ। र मेडिटेसनले त्यो नकारात्मक विचारलाई शान्त पारेर तपाईको मनलाई शान्तितिर लग्छ र यसपछि रिफ्लेक्टको रूपमा आउने पोजिटिभ थिङ्किङ हुन्छ, पोजिटिभ विचार हुन्छ। र यो पोजिटिभ विचारले तपाईले जीवनमा जे समस्या भोगिरहेको हुन्छ त्यो समस्याको पनि फाइदा उठाउन सक्ने स्थितिमा जानुहुनेछ। किनकि नकारात्मक विचार आयो भने हामी समस्याबाट भाग्न खोज्छौँ, डराउँछौँ, हामी अल्मलिन्छौँ, हामी बढी पीडित हुन्छौँ, परिणामस्वरूप हामी समाजसँग झगडा गर्न पुग्छौँ। तर जब मन शान्त हुन्छ त्यो बेला समस्याले ल्याएको अवसरलाई हामी देख्न थाल्छौँ, समस्याले ल्याएको अवसरलाई भेट्न थाल्छौँ। बस अब म फेरि पनि यसलाई क्लोजअप गर्न अगाडि बुँदा वाइज भन्न चाहन्छु। ढाड सिधा पार्नुहोला, हातलाई मुद्रामा या त्यत्तिकै छोड्नुहोला, गर्दन सिधा। र एउटा सङ्कल्प गर्नुहोस्, जस्तो सुकै दुखे पनि, खुट्टा झमझमाए पनि म शरीरलाई चलाउँदैन। यो तपाईको सङ्कल्प हो। 10 मिनटको लागि कम्तीमा म शरीरलाई चलाउँदिनँ। अब बिस्तारै आँखा बन्द राखेर ध्यान श्वासमा ल्याउनुहोस्। श्वास भित्र छिर्छ 1, बाहिर जान्छ 2, भित्र छिर्छ 3, बाहिर जान्छ 4। यसो गर्दा 10 सम्म पुग्ने र 10 पछि फेरि 1 बाट सुरु गर्ने। यसरी बीचबीचमा मन भट्किन्छ स्वाभाविक रूपमा। यो ध्यान भङ्ग भएको होइन। ध्यान भङ्ग तब हुन्छ जब तपाईले शरीर बढी चलाउन थाल्नुहुन्छ। अतः यो जति पनि मन भागिरहेको हुन्छ त्यसलाई स्वीकार गर्नुहोस् र दिनको बिहान उठ्न साथ र बेलुका सुत्न अगाडि कम्तीमा 10 मिनट ध्यान गर्नुहोस् र हरेक दिन 1-1 मिनट थप्दै जानुहोस्। यसको अवधि छोटोमा 10 मिनट, लामोमा 2 घण्टा भनेर बुझ्नुहोस्।